ल हेर्नुहोस्, यो कर्पु डाँडा हाइट 3085 मिटर, छुम्रो 2.3 आवर्स, खोला सोनटार 10 आवर्स, मादी 2। ल हेर्नुहोस्, हिमाल ठ्याक्कै घरको धुरी जस्तै एकदम अति सुन्दर ठाउँमा हामी आइपुगेका छौँ। यो चाहिँ नि मादी गाउँपालिका वडा नम्बर 2 पर्छ। यहाँबाट हिमश्रृङ्खला अन्नपूर्ण रेन्जको क्लियर तरिकाले देख्नुहोस्। यति रमाइलो ठाउँमा सायद म पनि आजसम्म आइपुगेको थिइनँ, आज पहिलोचोटि। यति रमाइलो छ, पर्यटकहरू आउनै पर्ने ठाउँ देखिएको छ। यसलाई कर्पु डाँडा भन्छ। बाटो चाहिँ त नसोध्नुहोस्, अब सबैभन्दा अप्ठ्यारो अहिलेसम्म यात्रा गरे मध्येको अप्ठ्यारो लाग्यो। तैपनि यहाँसम्म मैले गाडीलाई पुर्याउन सफल भएँ, जो पनि